स्वागत छ तपाईहरुलाई महर्जन एकेडेमीमा। केही समय अगाडि म एउटा शहर गथे, शहरबाट फर्किने क्रममा एउटा लठ्ठा अथवा पोलमा एउटा पम्पलेट अथवा कागज तासेको पाएँ। त्यहाँ तीन चार जना मान्छेहरु कागज पढिरहेछ। मैले गएर हेरे त्यहाँ र मैले पाएँ कि त्यो कागजमा के लेखेको छ भन्दा सूचना सूचना सूचना, यो ठाउँबाट एकजना वृद्ध वृद्धा जो 92 वर्ष को हुनुहुन्छ, उहाँले 100 रुपैयाँको नोट हराउनु भएको छ, कसैले प्राप्त गर्नु भएको खण्डमा उहाँलाई निम्न ठेगानामा गएर बुझाउनु भएको खण्डमा तपाईको ठूलो कल्याण हुनेछ र त्यसमा ठेगाना पनि लेखिएको रहेछ। मलाई सारै घट लाग्यो र मनमा आयो कि 100 रुपैयाँ त म त्यो वृद्धालाई गरे दिन्छु। त्यसपछि त्यो ठेगाना अनुसार म हिँडे, त्यसको केही मिनेटको दूरीमा त्यो वृद्ध बस्ने रहेछ। गल्लीमा पसेँ, त्यहाँ गल्लीभित्रको अन्तिम घरतिर एउटा पार्टी रहेछ, त्यो वृद्ध त्यही पार्टीमा बस्ने रहेछ। त्यो वृद्धालाई गएर मैले भेटेँ, उसलाई देख्न साथ आमालाई देख्न साथ मेरो मन साह्रै खुल्दुली भयो। साह्रै कुप्रो परेको कुप्रिरहेछ, उहाँ लठीले टेकेर हिँडे रहेछ। उहाँलाई देख्न साथ मैले आमै तपाईँलाई भेट्न आएको, म तपाईँलाई म 100 रुपियाँ तपाईँको हराएको पैसा म दिन आएको भने, उसले हुन्छ केही छैन पैसा त दिनुहोस् तर फर्किने बेलामा चाहिँ कृपया त्यो कागज च्यादिनु होला, किनकि दिनको दुई चारजना मान्छे आएर मलाई पैसा दिइरहेछ त्यो कागज हेरेर, कृपया त्यो च्यादिनु होला भन्यो। त्यसपछि हुन्छ आमै म जाँदा च्यादिउँला भने मैले भने, मैले 100 रुपियाँ दिएर फर्केँ। मेरो मनमा साह्रै खुल्डुले लागिरहेको थियो, कसरी भयो यो भनेर। त्यतिकैमा मैले तिन चारजना मान्छेहरू गफ गरेको सुने अलि पर, तिनीहरू भन्दै थियो कि कस्तो कस्तो छोराछोरी हुने रहेछ आजकल। दुईवटा छोरा थियो, एउटा डक्टर एउटा इन्जिनियर बनायो, जिन्दगीभर आफै मेहनत गरेर छोराछोरी हुर्कायो बढायो पढायो आज सक्षम बनायो र आफू सफल भइसकेपछि आमालाई ल्याएर सम्पत्ति बाँधेर खायो र आमालाई ल्याएर पार्टीमा राख्यो, घरबाट निकालिदियो। कस्तो छोराछोरी, कस्तो छोराहरू दुइटै, यस्तो त कसैको नहोस् भनेर उनीहरू भन्दै थियो र मेरो मनमा पनि त्यो कुरा साह्रै चिसो पस्यो र मैले सोचेँ यो संसारमा नराम्रो मान्छेहरू पनि कति हुने रहेछ जसले आफ्नो सफलतामा आफ्नो आमा बाउको योगदानै देखेनन्, आफै सफल भएको जस्तो ठान्यो र आज आफ्नो आमालाई यसरी बाहिर निकाल्यो भने कयौँ यस्तो राम्रो मान्छे पनि रहेछन् जसले सहयोग गर्नको लागि विभिन्न उपाय निकाल्यो। एउटा पम्पलेट टाँसेर मान्छेले सहयोग गरोस् भनेर गरिदियो र आज 40-50 मान्छेले सहयोग गरिसकेछन् र सहयोग गरिरहन्छन्। म तपाईँहरूलाई पनि भन्न खोजेको कुरा यही हो कि आफ्नो आमा बाउलाई संसारमा सबैभन्दा बढी माया गर्नुहोस्, किनकि उनीहरूलाई एउटा डर हुन्छ कि सधैँ बच्चा हुँदा मर्ला भने पिरले र ठुलो हुँदा मार्ला भने पिर, यस्तो कहिले नहोस्। उनीहरूलाई भरोसा दिनुहोस्, उनीहरूको भरोसा भनेकै तपाईँ हो, हामी हौ, आफ्नै छोराछोरी नै हुन् र यो संसारमा नराम्रो मान्छे मात्र होइन राम्रो मान्छे पनि छन् भन्ने कुरा मलाई लाग्यो। सहयोग गर्ने विभिन्न उपायहरू देखेर म साह्रै खुसी छु। अब म आजको मुख्य विषयवस्तुतिर जान्छु, यो पनि तपाईँको जीवनमा तपाईँका छोराछोरी अथवा त भाइ बहिनीहरूलाई लागू हुने कथा हो। यो एउटा कथा हर्के भनेको हो। एउटा हर्के भन्ने केटा थियो जुन स्कुल जान्थ्यो र स्कुलबाट फर्किन्थ्यो, फर्किन साथ उसको काम एउटै हुन्थ्यो, खाजा खाना खाने पनि उसले मोबाइलमा चुनिनु पर्ने, फेसबुकमा व्यस्त हुन्थ्यो, इन्स्टाग्रामतिर लाग्थ्यो र खाजा खाइसकेपछि ऊ साथीभाइसँग च्याटिङमा हुन्थ्यो र त्यसपछि उसले गेममा पब्जी खेल्थ्यो, फ्री फायर खेल्थ्यो, खाली मोबाइलमा, उसलाई केही पढाइको मतलबै थिएन। यतिसम्म एडिक्सन भइसकेको थियो कि उसलाई पब्जीको कुरै नगरौँ, मोबाइलै च्यापे च्यापे गर्थ्यो,
साँझ पढ्थ्यो, त्यसपछि ऊ फुट्ट घरबाट निस्किन्थ्यो, साथीभाइकहाँ जान्थ्यो, साथीभाइकहाँ गफ छुट्थ्यो, नाना आनाथरी ननसेन्स कुरा गर्थ्यो, गेम खेल्थ्यो, त्यसपछि घर फर्किन्थ्यो। घर फर्केर पनि राति 12 बजीसम्म सुत्दैन थियो। के तपाईँ परेर बस्छ भन्दा नि होइन, 12 बजीसम्म पनि साथीसँग च्याटिङमा हुन्थ्यो। केही मतलब थिएन उसलाई, उसलाई एउटै मतलब थियो, टिकटक हेर्ने र टिकटक बनाउने र पब्जी खेल्ने, फ्री फायर खेल्ने र साथीभाइसँग च्याटिङ गर्ने इन्स्टाग्राममा। यस्तै गरेर दिनचर्या चल्दै थियो, सधैँ जस्तो त्यस्तै उसको दिन गतिविधि चलिरहेको थियो। तर एक दिन यस्तो घटना घट्यो, ऊ बाहिर निस्केरै थियो घरबाट साँझपख, उसले अकस्मात रुममा आफ्नो मम्मी ड्याडी कुरा गरेको सुन्यो। मम्मी ड्याडी कुरा गर्दै थियो कि हाम्रो एउटै छोरा धेरै पछि पाएको, अलि ढिला ब्याग्रे हामीले र छोरा पनि ढिलै पाए, धेरै वर्षको अन्तराल पछि मात्र पाएँ, बिहा गरेको कम्तीमा 8-10 वर्षपछि हामीले छोरा पाएको, त्यो पनि एउटै मात्र छोरा। हाम्रो भविष्य भनेको त्यही छोरा हो, उसले जे गर्छ उसलाई गर्न दिनुपर्छ, उसलाई हामीले कुनै कुराको पनि कुनै कामको पनि कमी गर्न दिनु हुँदैन, हरेक कुरा हामीले पुर्याउनुपर्छ। जतिसुकै पैसा लाग्यो भने हामीले जग्गा बेचे पनि बेच्नुपर्छ, तर उसलाई बनाउनुपर्छ भनेर बुढोले भन्दै थियो र बुढी चाहिँले सुन्यो अथवा आमा चाहिँले सुन्यो, आमा चाहिँले जवाब दियो। त्यसपछि के हाम्रो छोरा डक्टर बन्छ त के इन्जिनियर बन्छ भने पछि बुवा चाहिँ जवाब भयो, होइन यो वकिल बन्छ होला, यो छोरा त वकिल बन्ने भने जस्तो लागिरहेछ मलाई, यो वकिल बन्छ होला। अनि आमा चाहिँले भन्यो, होइन वकिल होइन, यो त ठुलो कर्मचारी बन्छु रे, ठुलो पदमा पुग्छु रे, ब्याङ्कको ठुलो हाकिम बन्छु भन्दै थियो भनेपछि यस्तै नाना थरी उनीहरूको दुईजना गफ चल्यो। जसरी पनि हामीले हाम्रो सपना भनेको छोरा हो, जसरी पनि यो छोरालाई बनाउनुपर्छ, यसलाई हामीले हाम्रो भविष्यको लागि यसलाई केही न केही बनेको बन्न दिनुपर्छ, त्यसमा जति लगानी पनि हामीले गर्नुपर्छ। साह्रै माया गर्थ्यो छोरालाई र उनीहरूलाई लाग्थ्यो छोरा साथीहरूमा गएर पढिरहेछ, उनीहरूलाई लाग्थ्यो साह्रै मेहनती छ छोरा भनेर, र उनीहरूले सोचिरहेको थियो जसरी पनि छोरा बनाउनुपर्छ भनेर, किनकि बुढेसकालको एउटै सहारा त्यही छोरा उनीहरूको सोचाइ त्यस्तो थियो। त्यो सुनेर त्यो केटा बाहिर जान लागेको मान्छे पनि रोकियो र उसको आँखाबाट आँसु झर्न थाल्यो। उसले सोच्यो मेरो आमा बाउले म प्रति कस्तो विश्वास गर्छ, कस्तो भरोसा गर्छ, कति मलाई माया गर्छ, तर म चाहिँ हेर त न किताब एकचोटि पल्का हेर्दिनँ, होमवर्क पनि स्कुलमा गएर जसले गरेर ल्याउँछ त्यो सार्छु, त्यस्तो नेचरको मान्छे छु। जसले 12 पास गर्ने हैसियत छैन त्यो मान्छेप्रति मेरो आमा बाउको कति सपना छ, तर म चाहिँ हेर भनेर उसले घरबाट निस्किन सकेन र रोएर बस्यो। त्यो दिन उसले खाना पनि खाएन, रातभरि सुत्न मन सकेन, यता पल्टिन्छ उता पल्टिन्छ यता पल्टिन्छ उता पल्टिन्छ गरेर उ रात बितायो र बिहान 5 बजी उठ्यो, सिधै ऊ कौशमा गयो। कौशमा गएर सोच्यो अरे कस्तो भएँ म त, कस्तो निर्लज्ज म त, कामै नलाग्ने भनेर सोच्न थाल्यो। उसलाई ग्लानी फिल भयो, आत्मा ग्लानी भयो, सूर्य उदय भयो। त्यो सूर्य उदय उसको जिन्दगीको पहिलो सूर्य उदय थियो। उसले सोच्यो अब म पढ्छु, कुनै पनि हालतमा म पढ्छु, परीक्षामा जस्तो उसको रिजल्ट आओस् मलाई मतलब छैन, तर म पढ्छु, म मेरो आमा बाबाको सपना पुरा गर्छु, मेरो आफ्नो भविष्य म बनाउँछु, मेरो करियर म बनाएरै छोड्छु, कुनै हालतमा म पढ्छु भनेर उसले डिटरमाइन गर्यो। स्कुल गयो, स्कुलबाट फर्किनासरु 8-10 घन्टा दिनको मेहनत गर्यो, मात्र 3 महिना बाँकी थियो परीक्षाको, तर पनि उसले यस्तो मेहनत गर्यो कि 3 महिनामा उलट रिजल्ट आयो। उसको रिजल्ट देखेर साथीभाइ सब छक्क परे, स्कुलका टिचरहरू पनि अचम्म परे, किनकि जसलाई पास गर्न पनि धौधो थियो उसले 91% ल्यायो, A+ रिजल्ट ल्यायो, मात्र एउटै कारण म पढ्छु भनेर एक्सनमा लाग्यो र उसले दिनको 8-10 घन्टा ननस्टप मेहनत गर्यो, डिटरमाइन गर्यो म गरेर छोड्छु भनेर। उसले कलेज पनि राम्रो पायो, राम्रो एडमिसन पायो, कलेजमा गएर पनि त्यतिकै मेहनत गर्यो र ऊ आज एउटा ब्याङ्कको CEO छ र आमा बाउलाई एकदम खुसी दिइरहेछ, ठुलो चिल्लो कार चल्छ, बङ्गलामा बस्छ। यस्तो हुन्छ जिन्दगी हेर्नुहोस्। त्यसैले तपाईँहरू मध्येमा पनि मलाई थाहा छ
मैले भोगेको छु, कयौँ भाइ बहिनीहरू देखेको छु जो घरमा पुग्न साथै पब्जीतिर लाग्छन्, इन्स्टाग्राममा व्यस्त हुन्छन्, टिकटक बनाउनुतिर लाग्छ, टिकटक हेर्नमै लाग्छ, च्याटिङमा व्यस्त हुन्छ। कृपया सोच्ने होइन त, अब सोच्नुहोस्, आफ्नो भविष्यको लागि सोच्नुहोस्, आफ्नो आमा बाउको सपनाको लागि सोच्नुहोस्, आफ्नो करियरको लागि सोच्नुहोस्, आफ्नो उद्देश्य लिएर हिँड्नुहोस्, फोकस हुनुहोस्, मेहनत गर्नुहोस्, सफलता ग्यारेन्टी छ। म अर्को कथातिर अब जान्छु। यो कथा दुईवटा ढुङ्गाको कथा हो। नदी सगरमाथा अथवा हिमालबाट बग्ने थुप्रो नदीहरूमध्ये म एउटा नदीको कुरा गर्न गइरहेछु। एउटा नदी हिमालबाट बगेर पहाडमा थिचौँदै छिचौँदै तराईतिर पुग्छ। नदीको दुवै किनारमा थुप्रो ढुङ्गाहरूको थुप्रो थियो। त्यसमा कुनै ढुङ्गाहरू चिप्लो, हेर्दै राम्रो सेप मिलेको, गोलो बाटुलो थियो भने कुनै ढुङ्गाहरू खस्रो थियो, नराम्रो थियो, कुनै सेप नै साइजको थियो। त्यसमध्ये दुईवटा ढुङ्गाको बग्दा बग्दै मित्रता भएछ, उनीहरूमा चिना पर्ची भएछ र चिनजान भएछ। कहिलेकाहीँ उनीहरू गफ गर्न पनि थाल्यो। त्यतिकैमा दुईवटा ढुङ्गाहरू गफ गर्न थाल्यो, जसमध्ये एउटा ढुङ्गा साह्रै चिल्लो थियो, गोलो थियो, राम्रो सेपको थियो, हेर्दा राम्रो थियो, भने अर्को ढुङ्गा सेपमा साइजको थियो, खस्रो थियो, नराम्रो थियो। त्यो नराम्रो ढुङ्गाले राम्रो ढुङ्गालाई हेरेर भन्यो, तिमी र म सँगै बगेको हो, त्यही नदीबाट बगेको हो सुरुवातदेखि, तर तिमी कस्तो चिल्लो न चिल्लो राम्रो गोलो छौ, म चाहिँ कस्तो सेप न साइजको खस्रो छु, नराम्रो छु, किन हो भन्यो। त्यो गोलो चिल्लो ढुङ्गाले जवाब फर्कायो मुस्कुराएर, हो हामी दुवैजना सँगै बग्यौँ, तर फरक के छ होला, म कयौँ वर्षसम्म कहिले यता पछारे, कहिले उता पछारे नदीले मलाई यतिसम्म वेगले बगायो कि कहिले कुन किनारा मलाई लडायो, कहिले कुन किनारामा लडायो। म कतिचोटि आँधीबाट गुज्रेँ, नदीले मलाई कति काट्यो कति काट्यो, मेरो शरीरलाई कति चोट पुऱ्यायो पुऱ्यायो, तर म हरेस खाइनँ, म बगिरहेँ र आज म यस्तो सेपमा छु। यदि मसँग अप्सन थियो, मसँग अर्को कुरा पनि थियो, यदि मैले नचाहेको भए म यस्तो हुने थिएन, म कुनै किनारामा गएर लडेर बस्न सक्थेँ, तर त्यो जीवन मैले सोचिनँ, किनकि त्यो जीवन मेरो विचारमा मृत्युभन्दा पनि काम नलाग्ने जीवन हो, जुन किनारामा अर्केर बस्ने ढुङ्गा हो। मैले त्यो स्वीकार गरिनँ, म बग्दै गएँ, कहिले यता पछारेँ, कहिले उता पछारेँ, कहिले नदीले मलाई कटान गर्यो, कहिले कटा हिर्कायो, तर पनि मैले सहेर बसेँ, चोट सहेर बसेँ, आज म यस्तो रूपमा छु। तिमीले चिन्ता लिनु पर्दैन, तिमी पनि सङ्घर्ष गर, सङ्घर्ष गर्दै जाऊ, सङ्घर्ष गर्दै जाऊ, तिमी पनि अवश्य पनि म जस्तै बनेछौ अथवा म भन्दा पनि राम्रो हुनेछौ। त्यसैले हरेस नखाऊ, सङ्घर्ष गरिरह। यतिकैमा उसले कुरा रोक्यो। अब म किन भन्न गइरहेको छु भने, हामी मानिसहरू पनि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरी सफलता प्राप्त हुँदैन। जति ठुलो सफलता हो त्यति नै धेरै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दा गरी कोही त्यसमा थकित हुन्छन्, जे गरे पनि मेहनतको फल मिल्दैन भने किन मेहनत गरौँ भन्ने सोचाइ आउनसक्छ। तर म भन्छु, तपाईँले मेहनत गरिरहनुहोस्, हरेस नखानुहोस्, मेहनत गर्नुहोस्, मेहनत गरिरहनुहोस्, तपाईँलाई कन्टिन्युटी दिनुहोस्। त्यसमा एक दिन अवश्य पनि सफल हुनेछ, किनकि कसैले पनि तपाईँको मेहनत पछि रोक्न सक्दैन। सङ्घर्ष गरिरहनुहोस्, सफलता अविसम्भावी छ भन्ने आजको भिडियोबाट म राजेन्द्र महर्जन बिदा लिन्छु। महर्जन एकाडेमीलाई माया गर्नुहोला, कृपया यो भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै नमस्कार, धन्यवाद।